हेलो साथीहरु, वेलकम ब्याक टु माई च्यानल। र म आज अर्को नेटवर्किङको भिडियो लिएर आएको छु। तपाईहरुलाई म आज इथरनेटको केबल कसरी बनाउने भनेर जानकारी दिनेछु। यहाँ देख्न सक्नुहुन्छ मसँग इथरनेट केबल छ है। यहाँ दुईटैमा इनमा चाहिँ RJ45 लागेको छैन, देख्न सक्नुहुन्छ। र RJ45 चाहिँ यसलाई भन्छ हैन। यहाँ देख्न सक्नुहुन्छ RJ45, यसको 10 रुपैयाँ पर्छ। कसैले 5 रुपैयाँमा पनि दिन्छ। यहाँ देख्न सक्नुहुन्छ RJ45 भन्छ। र यहाँ पनि देख्न सक्नुहुन्छ मसँग दुईटा छ। म तपाईलाई यसको यो बनाएर देखाउने छु। यहाँ मैले अहिले यो सब काट्छु फर्स्टमा। यहाँ देख्न सक्नुहुन्छ मैले यो काटेर उ गरेछु। यसमा चाहिँ तपाईले केबल चाहिँ 18 रुपैयाँ मिटर 24 रुपैयाँ मिटर पाउनुहुन्छ। इथरनेट केबल चाहिँ म तपाईलाई देखाउँछु। सबभन्दा पहिले चाहिँ तपाईले यो केबलहरुलाई मजाले मिलाउनुस्, यसलाई तान्नुस्, अलिक धेरै तान्नु होला। यहाँ देख्न सक्नुहुन्छ मैले अझै सकेको छैन। सकेन भने यसरी काटेर पनि तान्दा हुन्छ। यस्तो गरेर यसरी तान्दा नि हुन्छ। यसरी छुटाउनु होला। देख्न सक्नुहुन्छ यो अलिक मजाले तान्छु। यति आइसकेको छ। यति भन्दा धेरै गर्नु पर्दैन। र अर्को इनको पनि यसरी नै फर्स्टमा तान्नु होला। जस्तै म यसलाई यहाँबाट यसो गरेर यसरी निकाल्छु। यो पनि तपाईले यहाँबाट यो चाहिँ मैले किन गरेको भन्दाखेरि चाहिँ यसले तान्दा काट्दाखेरि अलिकति काटिन्छ माथिपट्टि। यो क्ल्याम्परले गर्दाखेरि चाहिँ अलिकति काटिन्छ। त्यही भएर चाहिँ यो अलिकति धेरैसम्म तान्नुपर्छ। कुनै राम्रो क्ल्याम्परले चाहिँ ठ्याक्कै काटिँदैन, तार मात्र काट्छ हैन। यसले यो क्ल्याम्पर चाहिँ मेरो अलिकति पैसा धेरै नपर्ने परेर यसले चाहिँ तार पनि काट्छ। त्यसैकारण मैले अलिक धेरै यो तान्न खोजेको तपाईहरुलाई देखाउनलाई। यहाँ देख्न सक्नुहुन्छ यति धेरै तानिसकेँ मैले। यहाँ देख्न सक्नुहुन्छ यो। अब यसको भनेको चाहिँ तपाईले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ सबमा पियर तार आउँछ हैन। यहाँ देख्न सक्नुहुन्छ यहाँ ओरेन्ज र यहाँ देख्न सक्नुहुन्छ यो ओरेन्ज व्हाइट हो हैन। यहाँ हामीले गर्ने पनि के हो भन्दाखेरि चाहिँ यसलाई पहिला सुरु छुटाउनु पर्छ। यस्तो गरेर छुटाउनु होला। यस्तो गरेर छुटाइसकेपछि यसलाई सिधा स्ट्रेट गर्नुस्। स्ट्रेट गर्नुस् हैन। र अर्को पनि सबै तार छुटाउनुस्। ब्लू व्हाइट ब्लू, ग्रीन व्हाइट ग्रीन, पियरमा आउँछ। यहाँ देख्न सक्नुहुन्छ। ब्राउन व्हाइट ब्राउन पनि पियरमा छ। यसलाई सिधा गर्नुस्। यसलाई पनि सिधा गर्नुस्। र यति भएपछि अब हामीले भनेको चाहिँ फर्स्टमा तान्नुपर्ने भनेको हाम्रो ओरेन्ज व्हाइट हो। यो देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ
ओरेन्ज र व्हाइट मिसेको हुन्छ यो तारमा चाहिँ। यहाँ देख्न सक्नुहुन्छ है, ओरेन्ज व्हाइट। हामीले मिलाउने भनेको ओरेन्ज व्हाइट ओरेन्ज, ओरेन्ज व्हाइट ओरेन्ज हैन, यसरी। अनि ग्रीन व्हाइट ब्लू, अब ग्रीन ओरेन्ज व्हाइट ओरेन्ज ग्रीन व्हाइट ब्लू। म कसरी तपाईलाई देखाउँछु, सब तार एकै ठाउँमा बनाएर ब्लू। तपाईलाई यस्तो उयोले गाह्रो लाग्यो भने यो पनि काट्दिन हुन्छ, त्यो फरक पर्दैन। म अहिले एकदम डिस्टर्ब गरेको छ, म तार दिन्छु, तपाईहरुले पनि गर्न सक्नुहुन्छ काट्न। यसो काट्ने नि काटेर खाने नि हो। स्ट्रेट गरिसकेपछि चाहिँ अब हामीले सिक्वेन्स मिलाउनु पर्ने हुन्छ। यसको फर्स्टमा कुन राख्ने के राख्ने भन्ने कुरा हुन्छ हैन। जस्तै अब यो ओरेन्ज व्हाइट ओरेन्ज राख्नु पर्यो, ब्लू व्हाइट ग्रीन राख्नु पर्यो, ग्रीन राख्नु पर्यो, ब्राउन ओरेन्ज व्हाइट ओरेन्ज ग्रीन व्हाइट ब्लू, सरी ग्रीन व्हाइट ओरेन्ज व्हाइट ओरेन्ज, अनि त्यसपछि एउटा ग्रीन व्हाइट ब्लू हैन, ग्रीन व्हाइट ब्लू, ब्लू व्हाइट ग्रीन, अनि त्यसपछि यस्तरी ब्लू व्हाइट ग्रीन अनि ब्राउन व्हाइट ब्राउन। लास्टमा चाहिँ ब्राउन व्हाइट ब्राउन राख्नुपर्छ। यस्तो गर्नु पर्यो तपाईहरुले। ओरेन्ज व्हाइट ओरेन्ज अनि ग्रीन व्हाइट ब्लू, ब्लू व्हाइट ग्रीन, यो चाहिँ अगाडि ग्रीन गएछ, यस्तरी हुनु पर्यो। ब्राउन व्हाइट ब्राउन देख्न सक्नुहुन्छ। यहाँ मैले के गरेको छु भन्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ ओरेन्ज व्हाइट ओरेन्ज अनि ग्रीन व्हाइट ब्लू, ब्लू व्हाइट ग्रीन, ब्राउन व्हाइट ब्राउन राखेको छु हैन। तपाईहरुले क्यामेरामा अलिकति नदेख्न सक्नुहुन्छ क्लियरली, किनकि यसको कलर पनि अलिक फिक्का हुन्छ, ब्राउन व्हाइट ब्राउन, अथवा यो ब्राउन र व्हाइट एउटै कलर भएको र ग्रीन र व्हाइट एउटै कलर भएको र ओरेन्ज व्हाइट ओरेन्ज भनेको छु मैले। जुन चाहिँ यो ओरेन्ज व्हाइट ओरेन्ज चाहिँ तपाईले ओरेन्ज नदेख्नु पनि सक्नुहुन्छ, यहाँ फिक्का हुन्छ। जस फर्स्टमा भनेको चाहिँ तपाईले टिपेर राख्नु होला ओरेन्ज व्हाइट ओरेन्ज, ओरेन्ज व्हाइट ओरेन्ज ग्रीन व्हाइट ब्लू, ब्लू व्हाइट ग्रीन, ब्राउन व्हाइट ब्राउन हुनुपर्छ है त। यस्तो गरेर यसलाई सिधा बनाउनुस्। सिधा बनाएर जति सिधा बनाए त्यति सजिलो हुन्छ तपाईहरुलाई। यो देख्न सक्नुहुन्छ ओरेन्ज व्हाइट ओरेन्ज ग्रीन व्हाइट ब्लू, ब्लू व्हाइट ग्रीन, ब्राउन व्हाइट ब्राउन है, यसरी गर्न सक्नुहुन्छ। यति गरिसकेपछि यसले अब फेरि एकचोटि यहाँनिर यस्तो गरेर चट्टै काटिदिनु होला। यसरी यसरी काटिसकेपछि चाहिँ एउटै लाइनमा आउँछ। अनि यहाँ फेरि एकचोटि चेक गर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ RJ45 लाई चाहिँ तपाईले यही मुख साइडबाट यसरी नै यसरी हाल्नु पर्यो। यसरी यसरी हैन, यो माथिबाट हैन, यसरी चाहिँ हाल्नु पर्यो त। यसरी हालेर अनि यहाँ भित्र छिराइदिनुस्। यहाँ भित्र छिराएपछि अब फेरि यसले चाहिँ क्ल्याम्प गर्नु होला। यहाँ भित्र हाल्नुस्। यहाँ भित्र हालिसकेपछि अब यसले काट्याक्ट गर्नुपर्छ। यो भयो, एउटा भयो। अनि एउटा भयो भनेपछि अब अर्को पनि तपाईले गर्नुपर्ने हुन्छ। यसमा पनि ओरेन्ज व्हाइट ओरेन्ज गर्नुपर्ने हुन्छ। अहिले मैले यसलाई काट्दिएँ, यसलाई पनि गाह्रो बनाएर चाहिँ र यसलाई पनि मैले सिधाइदिएँ। सबै खोल्नु होला। यसको पनि यो पनि खोल्नुस्। यहाँ देख्न सक्नुहुन्छ। यही मैले त्यही भएर तल काट्न लाग्यो। यो यसरी काटिन्छ।
चाहिँ यसरी काटेर यहाँसम्म आयो, के फरक पर्दैन। यसलाई काम गर्न अन्त अब फेरि हामी गर्नेछौँ यहाँ पियर फुलाउनेछौँ। यो ओरेन्ज व्हाइट ओरेन्जको पियरलाई पहिला स्ट्रेट बनाउनु भयो भने चाहिँ सजिलो हुन्छ। र त्यसै गरी यहाँनिर ब्राउन व्हाइट छ, यसरी ब्लू व्हाइट छ, यहाँ ब्राउन व्हाइट लाइन निकाल्नुहोस्। ब्राउन व्हाइट चाहिँ जहिले पनि लास्ट ठाउँमा हुन्छ। ग्रीन व्हाइट ग्रीन यसलाई सिधा बनाउनुहोस्। यति सिधा भएपछि यहाँ देख्न सक्नुहुन्छ। फर्स्टमा मैले के भनेको थिएँ अघि, ओरेन्ज व्हाइट ओरेन्ज होइन, त्यही उयसमा राख्नुपर्छ है। फेरि उता जे राखेँ त्यही राख्नुपर्छ। ओरेन्ज व्हाइट ओरेन्ज, ग्रीन व्हाइट ब्लू यसरी नै ग्रीन व्हाइट ब्लू, अनि त्यसबाट ब्लू व्हाइट ग्रीन, ब्राउन व्हाइट ब्राउन है त, यसरी नै राख्नुपर्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ। फेरि पनि मैले यस्तो गरेँ, यस्तो गर्दै मिलाउनु होला। जति प्र्याक्टिस गर्नु है त्यति नै चाँडो सिक्नुहुन्छ। यो चाहिँ यहाँ ओरेन्ज ग्रीन व्हाइट ब्लू व्हाइट ग्रीन ब्राउन व्हाइट ब्राउन त्यो अहिलेको जसरी भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब फेरि यसलाई पनि अलिक सिधा बनाऊ। यहाँ देख्न सक्नुहुन्छ ओरेन्ज व्हाइट ओरेन्ज ग्रीन व्हाइट ब्लू व्हाइट ग्रीन ब्राउन व्हाइट ब्राउन लास्टमा होइन। अब यसलाई पनि यसरी काट्नुहोस्, यो सबै फेरिन्छ। र यसको पनि यो टुपी चाहिँ अहिले जसरी राखेको छ त्यसरी नै यसरी नै हाल्नुपर्छ। अर्को पाराले हाल्यो भने फेरि तपाईँको हुँदैन है त। यसरी नै छिराउनुपर्छ है त। यस्तो गरेर यो माथिबाट नै यो यताबाट यो टुपीबाट चाहिँ होइन कि यताबाट नै छिराउनुपर्छ। यसरी छिराउनु होला। यहाँभित्र छिरिसकेपछि चाहिँ भित्र अलिक टाइट गर्नु होला। टाइट गरिसकेपछि यसको पालमा हाल्नु होला। यसको पालमा हालेर एउटा थिच्नुपर्छ, कटक्क गर्छ। तर यसमा गरिएन, ठिक छ। यसरी चाहिँ तपाईँले इथरनेट केबल रेडी भएको छ। अब यहाँबाट देख्न सक्नुहुन्छ। यो अलिकति तपाईँहरूलाई घरैमा बनाउने एउटै लाइनबाट हुनुपर्छ। यसरी देख्न सक्नुहुन्छ। म यसरी देखाउँछु तपाईँलाई। यहाँबाट देख्न सक्नुहुन्छ। यो तलबाट ओरेन्ज व्हाइट ओरेन्ज यसरी नै बस्नुपर्छ, लाइनले नै हुनुपर्छ है त। यसरी चाहिँ तपाईँले इथरनेट केबल बनाउन सक्नुहुन्छ। धन्यवाद।